Hey guys, namaste. This is Mr. Santos. Welcome back to my another video. Okay, as you guys video, I will welcome you to this video. As you guys, interesting topic. I will video banana like to. Junse tapaile as a summer my mirror channel ma har kisim ko har ek kura ko tapai ko jivan ma ekdam ati avashyak kura haru chai. Yes video ma chai testo related video haru chai update upload hundai aayeka chan. Ra aaja pani euta tapai lai testai jivan ma har byakti lai चाहिने भिडियो लिएर आएको छु जुन चाहिँ मैले इलेक्ट्रिसियन रिलेटेड लिएर आएको छु जुन चाहिँ तपाईले आफ्नो घरमा सेटअप बक्स चाहिँ तपाईले इलेक्ट्रिक स्विच बोर्ड चाहिँ कसरी सेटअप गर्न सकिन्छ सम्पूर्ण जानकारी तपाईलाई यसै भिडियोमा दिएको छु र के कसरी सेटअप गर्नुपर्छ के कसरी कुन-कुन हामीलाई सामग्रीको आवश्यकता चाहिन्छ हामीलाई स्विच बोर्ड घरैमा आफैले पनि सेटअप गर्न सकिन्छ र तपाईलाई म यस जानकारी एकदम जीरो लेभल ग्राउन्ड जीरो लेभल हर कोही इलेक्ट्रिक बारेमा नाम सुन्दै तर्सिने मान्छे सुन्दै नसुनेको मान्छेले पनि यो भिडियो हेरिसकेपछि कुनै पनि भिडियो हेर्नु पर्दैन छलङ्गै बुझ्न सकिन्छ सामग्री मात्रै चाहिन्छ र घरैमा आफैले गर्न सक्नुहुन्छ तपाईले एउटा त्यो बक्स सेटअप गर्न जान्नु भयो भने तपाई लगभग 50% इलेक्ट्रिसियन भन्दा पनि फेर मजा लाग्छ किनभने तपाईले हर किसिमको सेटअपहरु मजाले गर्न सक्नुहुनेछ ओके कसरी के कसरी सम्पूर्ण जानकारी ग्राउन्ड जीरो लेभलबाट जान्नको लागि यस भिडियोलाई कम्प्लिटली हेर्नु पर्ने हुन्छ र तपाईले आफू जस्तै अरूलाई पनि सिक्न सिकोस् भनेर चाहनुहुन्छ भने तपाईले के गर्नु पर्दैन मात्र यो भिडियोलाई शेयर गरे पुग्छ ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु ओके गाइस सबैभन्दा पहिला मेरो एउटा बल्ब छ र साथमा यो यहाँ निर हेर्न सक्नुहुन्छ स्विच बोर्डहरु छन् 5 पिन दुईटा र 2 स्विच दुईटा छ यसलाई म सेट गर्नेछु जुन चाहिँ बक्समा यो भयो हाम्रो स्विच र वेल्टेन को छ तपाईहरुले यो निकै राम्रो नै छ तपाईहरुले पनि यो युज गर्न सक्नुहुन्छ र यो 5 पिन रहेको छ र साथमा पिनहरु पनि रहेको छ यसै गरी म तपाईहरुलाई एउटा एउटा खोलेर देखाउने छु र यो बक्समा म तपाईलाई सेट गरेर देखाउँछु र के कसरी तार कसरी कनेक्सन गर्छ ती सबै जानकारी चाहिँ यसै भिडियो मार्फत तपाईलाई दिन गइरहेको छु के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिनु होला र यो पिन चाहिँ हराउनु भएन यो सानो सानो नट यो रहेको छ यहाँ निर यो बक्स छ हैन 5 पिन प्लस बाकी स्विचहरु छन् र यो चाहिँ एउटा मात्रै 5 पिन लाई सेट हुने जग्गा छ अनि बाकी दुईटा स्विच भएको र दुईटा स्विच को लागि चाहिँ म एउटा बीचको धर्कालाई काटेर चाहिँ यसलाई 5 पिन नै राख्न गइरहेको छु यो चाहिँ आफ्नै अब नेपाल र भारतमा बसिसकेपछि जुगाड पनि गर्न सिक्नु र जान्नु पर्छ त्यही भएर मैले यसरी मैले दुईटा फिट गरिसके अब यो बीचको छ यसलाई म हेक्सले काट्दिन्छु हैन यसलाई यो दुईसरी साइडमा काटिसकेपछि यसलाई फ्याक्दिन्छु म अनि यो फिनर झरेको छ फेरि यसलाई सेट गर्नुपर्ने हुन्छ है त अनि यसरी काटिसकेपछि यहाँ निर टक्कसँगले लगाएर 5 पिन राख्नुपर्ने हुन्छ यो 5 पिन छ यो एउटा रको 5 पिन म यसलाई यहाँ निर सेट गर्दिन्छु टक्क मिलाएर र फेरि पिन लगाइदिन्छु है त अनि त्यसपछि यहाँ निर अब मैले सबै सेट गरिसके अब यो वायरहरुलाई सेट गर्नुपर्ने हुन्छ यसलाई चाहि अनुसारको टक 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 काट्नुपर्ने हुन्छ काटेर यहाँ निर यसलाई हल्का यो भाग एक एक साइडको भागलाई काटेर बेन्ड गरेर फेरि यहाँ नि स्क्रूले फिक्स गर्दाखेरि चाहिँ टाइट हुन्छ है त यसरी गर्दाखेरि चाहिँ सही हुन्छ मेन कनेक्सन जोड्नु भन्दा अगाडि यहाँ नि हेर्नुपर्ने हुन्छ तपाईले अब म 1 बाइ 1 कनेक्सन गरेर देखाउँछु र यो मेरो फाइनली फिक्स गरिसके मैले र अब मेन लाइनहरु दिनु मात्र बाँकी छ यहाँ यो स्विचबाट यो एकपटी यहाँ नि 5 पिनमा जाने छ एउटा र यो स्विच बाट यो 5 पिन मा जाने छ जब मैले अन गर्छु तब यो 5 पिन मा यो कनेक्सन जाने छ वायर यसैगरी तपाईले पनि सेट गर्नुपर्ने हुन्छ मैले मेन कनेक्सन चाहिँ दिएको छु नि यसरी यहाँ निर चाहिँ मेन कनेक्सन पनि दिसके यो पहिलो र रातो मेन कनेक्सन हो मेन कनेक्सन यहाँ र यहाँ साइड साइड मा राखिसकेपछि एउटालाई चाहिँ बीचमा राख्दिन्छु बीचबाट चाहिँ यो साइड साइड मा जाने छ कनेक्सन र एउटालाई चाहिँ सिधै डाइरेक्ट मैले सबैभन्दा राइट साइड र दाहिने साइड दुईटैकोलाई यतापट्टि राखेको छु र दुईटैलाई एउटा लामो कनेक्सन दिएर राखेको छु र मैले गाँठ पनि लगाएछु यहाँ जुगाड तरिकाले होल पनि बनाएको छु हैन यसलाई तानेर मैले बक्स पनि छोपिदिन्छु है त र अब यो हामीले बजारमा कालो पिन पाइन्छ यो कालो पिन चारवटा ल्याएर चारैतिरबाट एउटा राखेपछि यसलाई फिक्स गर्न सकिन्छ यसलाई टाइट गर्न सकिन्छ र राइट टर्न गर्नुपर्ने हुन्छ अनि राइट टर्न गरेपछि सकेपछि चाहिँ यसलाई मजाले सेट गर्न सकिन्छ यो बक्सलाई र फाइनली हाम्रो
सानो भन्दा सानो बजेटमा बक्स पनि तयार भइसक्यो. अब चेक गर्न गइरहेको छु म यो कसरी चाहिँ चेक गर्न सकिन्छ. अब यसलाई यहाँ चेक गरिसकेपछि यसलाई स्विच अन गरिदिन्छु र यो स्विचले प्रपर काम गरेको छ यो 5 पिनमा. र यस्तै तपाईँले यो चेकर पनि चाहनुहुन्छ बल्ब कसरी इलेक्ट्रिसिटी चेक गर्न सकिन्छ यो पनि म भिडियो बनाउनेछु चाहिन्छ भने बताउनु होला. र यसलाई पनि राखेर म स्विच बोर्डलाई अन गर्छु र फाइनल्ली यसरी ट्विटै स्विच बोर्डले काम गरेको छ मजाले स्विचले काम गरेको छ र 5 पिन यसरी मजाले सेट भएको छ. यसरी तपाईँले सानोभन्दा सानो बजेटमा घरैमा बोर्ड बनाउन सक्नुहुनेछ. यो भिडियो हेरिसकेपछि तपाईँले आरामले आफैले घरमै बसेर मजाले बोर्ड पनि बनाउन सक्नुहुन्छ र यसो मात्रै नभएर घरको हर स्विच बोर्डहरू पनि तपाईँले सेट गर्न सक्नुहुन्छ है त.